जागर फिजाउँदै इलम गरौँ आजैबाट पर्दैन है विदेश जान आए गर्जन यही गरौँ जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार रोजगार हाम्रो सरकार। दर्शकवृन्द नमस्कार। कार्यक्रम रोजगार हाम्रो सरकारको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी रोजगारीका कुरा गर्ने गर्छौँ, रोजगारका प्रसङ्गहरू उठाउने गर्छौँ। कहिले वैदेशिक रोजगारीका प्रसङ्ग अनि कहिले स्वदेशकै रोजगारीका प्रसङ्ग। जे होस्, रोजगारी हाम्रो कार्यक्रमको मुख्य विषयवस्तु। हामीले पछिल्ला दिनहरूमा अब वैदेशिक रोजगारी होइन स्वदेशमै रोजगारी खोजिनुपर्छ भनेर विभिन्न सामग्रीहरू कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। हामीले नेपालमै रोजगारी गरिरहेका अर्थात् स्वरोजगारी अपनाइरहेका केही युवाहरूका सफलताका कथा पनि प्रस्तुत गरिरहेका छौँ। यद्यपि वैदेशिक रोजगारीमा रहेका व्यक्तिहरूले के कुरामा ध्यान पुर्याउने, विशेष गरी कोरोना भाइरसले सङ्क्रमित भइरहेको यो अवस्थामा कसरी सुरक्षित रहने, नेपाल सरकारले के कस्ता उपायहरू अवलम्बन गरिरहेको छ, ती व्यक्तिहरूलाई, ती नेपालीलाई सुरक्षित राख्न भन्ने कुराहरू पनि पछिल्लो समयमा प्रस्तुत गर्दै आइरहेका छौँ। हजुर, आज पनि हामीसँग यस्तै केही प्रसङ्गहरू छन्। आज हामी केही सफलताका कथाहरू प्रस्तुत गर्दैछौँ, जुन हेरेपछि यहाँहरूले पनि स्वदेशमै केही गर्न सकिन्छ, जागिरकै लागि भौतारिनु पर्दैन भन्ने केही शिक्षा प्राप्त गर्नुहुन्छ भन्ने हाम्रो आशय हो। र सँगसँगै यो समयमा, यो कोरोना भाइरसको महामारीको समयमा वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूलाई, नेपालीहरूलाई सरकारले के कस्तो योजना बनाएर स्वदेश ल्याउँदैछ, सुरक्षित राख्दैछ र ल्याएपछि पनि पुनर्स्थापित गराउँदैछ भन्ने विषयमा पनि केही जानकारी प्रस्तुत गर्दैछौँ। आउनुहोस् आजका केही सामग्रीतिर लागौँ। विभिन्न सामग्रीहरूको सङ्कलन गर्न पूर्वी नेपालको यात्रा गर्ने क्रममा हामीले रोजगारीको अवस्था के छ भनेर पनि बुझ्ने कोसिस गर्यौँ। नेपालको पूर्व क्षेत्रबाट कतिको युवाहरू वैदेशिक रोजगारीमा गएका छन्, स्वदेशमै रोजगारीका अवसरहरू के छन्, सम्भावनाहरू के छन्, ती पनि हामीले खोज्ने प्रयास गर्यौँ। त्यसै क्रममा हामी गयौँ इलाम जिल्लाको अत्यन्तै चर्चित श्रीअन्तु डाँडामा, जुन ठाउँ सूर्योदय हेर्नको लागि निकै प्रसिद्ध रहेको छ। स्वदेश तथा विदेशबाट पर्यटकहरू धेरै आउने गर्छन् इलामको श्रीअन्तु डाँडामा। पर्यटकहरू हामी गएको दिन पनि धेरै थिए। नेपालबाट अनि भारतबाट धेरै पर्यटकहरू त्यहाँ पुगेका थिए। हामीले घाम देख्न पाएनौँ किनभने बादलले ढपक्कै ढाक्यो आकाश। घाम देख्न नपाए पनि हामी वरिपरिका अरू दृश्यहरूमा एकैछिन अल्मलिन थाल्यौँ अनि हाम्रो ध्यान त्यहाँ रहेका अस्थायी चिया पसलहरूमा गयो, जुन चिया पसल 4-5 वटाको सङ्ख्यामा थिए। बिहान मात्रै राखिन्छन् यी चिया पसल भन्ने पनि हामीले थाहा पायौँ। तीमध्ये एकजना महिलाकोमा बसेर हामीले पनि चिया पियौँ अनि एकैछिन कुराकानी पनि गर्न थाल्यौँ। तपाईँले यहाँ यसरी व्यापार गर्न थाल्नु भएको कति भयो? 4 साल जति भयो। हजुर, 4 साल भयो। हरेक दिन आउनुहुन्छ कि शनिबार मात्रै आउनुहुन्छ कि के गर्नुहुन्छ? हामी त मौसम राम्रो हुँदा 12 महिना आउँछौँ। बर्खामा अब असार साउन भदौ अब कस्तो झरीहरू पऱ्यो भने हामी आउँदैनौँ, बस्ने ठाउँ छैन, यसरी खुल्ला पाखामा बस्ने हो। त्यो भएर बस्ने ठाउँको व्यवस्था नहुँदा झरीमा आउँदैनौँ। अरू बेला मान्छे अलिअलि आइरहन्छ, हामी 12 महिना आइरहन्छौँ। अनि तपाईँको एक दिनमा कति जति व्यापार हुन्छ? व्यापार त अब भन्नुपर्दाखेरि अब यहाँ जति धेरै मान्छे आयो त्यति नै हो व्यापार चल्ने भनेको। थोरै मान्छे हुँदा थोरै नै हुन्छ। हाम्रो 1000-1200, 2000-2500 मान्छे हुँदाखेरि हुन्छ हाम्रो 8-9 हजारसम्म राम्रै हुन्छ। शनिबार बढी हुन्छ? हजुर, शनिबार बढी हुन्छ। शनिबार यहाँ कस्तो कस्तो मान्छेहरू बढी आउनुहुन्छ यहाँ घुम्नको लागि? घुम्नको लागि त अब कार्यालयको मान्छेहरू आउनुहुन्छ, अब विद्यार्थीहरू लिएर टिचर आउनुहुन्छ होइन। अब बाहिर धेरै अन्तर्राष्ट्रियको मान्छे त आउनुहुन्न, इन्डियाको पनि थोरै हो। हाम्रो आउने भनेको धेरै चाहिँ यहाँ पाहुना झापा मोरङको हो। यहाँदेखि अझै अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकै मान्छे आउनुहुन्छ धेरै चाहिँ। महिनामा व्यापार कति जति हुन्छ होला, कहिले हिसाब गर्नुभएको छ? एभरेजमा भन्नुपर्दा 15-20 हजार नभए 15-16 हजार त हाम्रो महिनाको हुन्छ। त्यो चाहिँ नाफा नै हुन्छ, बच्छ? नाफै हो हाम्रो। फेरि बिहानभरिको हो नि त, यसो 2 घन्टा व्यापार गर्ने हो बिहानभरि। अनि अब खाना खाने टाइममा हामी घरमै पुग्छौँ।
दिउँसोको टाइममा हामी घरकै काम गर्छौँ बिहानभरिको व्यापार त्यतिको राम्रै हो हाम्रो बिहानभरि मात्रै काम गरेर होइन दिउँसो अरू काम गर्न पनि पाइयो घर पनि हेर्न भ्याइयो भनेपछि 15-20 हजार त राम्रै हो राम्रै हो हजुर बिहानभरिको हाम्रो ओटी जस्तो भनौँ न ओटी जस्तै हो दिउँसो घरको परिवारसँग काम गरिन्छ दिउँसोको अब काम भनेको धेरै लामो समयमा घरको काम गरिन्छ बिहानभरि छोटो समयमै हाम्रो ओटी जस्तो भनौँ न त्यस्तै हो तपाईँलाई के लाग्छ जस्तै अब पूर्वी नेपालमा पनि विदेशी चलन एकदमै धेरै छ कामको लागि होइन अब 15-20 हजार तपाईँले जुन महिनामा यहाँ बिहान एकछिन मात्रै काम गरेर बचाउनुहुन्छ होइन यसरी व्यापार गरेर त्यही 15-20 हजार कमाउनुको लागि विदेश खाडी मुलुकहरूमा 50 डिग्री घाममा जाने युवा धेरै छन् है यहाँ पनि छन् होला त के भन्नुहुन्छ तपाईँ यहीँ पनि हुँदो रहेछ भन्ने तपाईँलाई लाग्छ यो आफ्नो काम देखेपछि अब मलाई त लाग्छ होइन अब बाहिर गएर अब बाहिर जानको लागि ठुलो रकमै चाहिन्छ 2-2.5 लाख 1.5-2 लाख त अब साधारण कामको लागि विदेश जाने गरेको छ त्यो खर्च ऋण खोलेर जाने खर्चमा चाहिँ यहीँ केही गऱ्यो भने रोजगारको ठाउँ धेरै छ भरिसके हाम्रो नेपाली महिला दिदीबहिनी दाजुभाइहरूलाई भरिसके नजान नै राम्रो हो भन्न चाहन्छु मलाई चाहिँ अब त्यो विषयमा चासो पनि लाग्दैन इच्छा पनि छैन र आफूलाई यहीबाट भइराखेकोले गर्दा पनि होला अन्त त्यस्तो भरिसके बाहिर गएर ऋण गरेर है अब काम गरेको ब्याज जति चाहिँ साउलाई खुवाउनु भन्दाखेरि त्यति नै रकम निकालेर यहाँ केही गऱ्यो भने हुन्छ भन्ने जस्तो लाग्छ क्या मलाई इलामको श्री अन्तु डाँडाको यो प्रसङ्गपछि अब एकैछिन प्रसङ्ग पाँचथर जिल्लाको गएको फागुन महिनामा हामी ताप्लेजुङ जिल्ला पुगेका थियौँ ताप्लेजुङमा पूर्वाञ्चल महोत्सव चलिरहेको थियो र महोत्सवमा थुप्रै खालका स्टलहरू राखिराखेका थिए ताप्लेजुङको फुङलिङ बजारमा र तीमध्ये एउटा स्टल थियो बाँसका सामग्रीहरू बनाएर राखिएको स्टल त्यहाँ हामीले एकजना व्यक्तिलाई भेट्यौँ जसले बाँसका सामग्रीहरू बनाउनु भएको हो ती व्यक्तिको वैदेशिक रोजगारीको वैदेशिक यात्राको कथा त्यसपछि स्वदेश फर्केपछिको सफलताको कथा हामी धेरैका लागि प्रेरणाको स्रोत बन्न सक्छ जस्तो लागेर हामीले ती व्यक्तिसँग कुराकानी गरेका थियौँ आउनुहोस् एकैछिन यो कुराकानी हेरौँ यो पक्कै पनि धेरैका लागि हृदयस्पर्शी र प्रेरणादायी बन्छ यो हामीलाई विश्वास छ जब 2062 साल असार 15 गते म वैदेशिक रोजगारतिर लम्किएँ जो मैले पासपोर्ट चाहिँ डिप्रोटन सप्लायर्स भन्ने एउटा मेनपार सामाकोसीमा रहेछ उहाँ त्यहाँको डाइरेक्टर 5 थरको हस्त तामाङ भन्ने हुनुहुन्थ्यो उहाँले चाहिँ राम्रो काममा पठाइदिन्छु पासपोर्ट मलाई दिनु भनेर 5 थरकै भएको हिसाबले चाहिँ मैले आफ्नो आदरणीय दाइ सम्झेर दिएँ तर उहाँले त्यो पासपोर्ट चाहिँ रोज ओभरसिज चप्पल कारखाना अगाडि भएको मेनपारमा लगेर बुझाउनु भएछ र 3 महिना पछाडि लगत्तै म वैदेशिक रोजगार मलेसिया पुगेँ जहाँ पुग्दाखेरि मलाई एउटा एसएचए भन्ने कम्पनीको डकुमेन्ट थियो त्यो एसएचए कम्पनीको डकुमेन्ट चाहिँ नेपालको एयरपोर्ट कटाउने पासपोर्ट मात्रै डकुमेन्ट मात्रै रहेछ त्यहाँ त्यस पछाडि उहाँ सप्लाई कम्पनी वेल्सन इन्जिनियरिङ भन्ने कम्पनीमा मलाई बोस आएर लिएर जानुभयो त्यस पछाडि मैले लगत्तै काम सुरु गरेँ डरलाग्दा मिसिनहरू थिए नेपाली जो कोही पनि थिएन त्यो कम्पनीमा 10 वर्ष अगाडि नेपाली रहेछन् त्यस पछाडि म पुगेँ मसँग एकजना वीरबहादुर बुढाथोकी भन्ने तेर्थुमको भाइ पनि थियो हामी यसरी 2 जना त्यो कम्पनीमा पुगिसकेपछि काम सुरु भयो भोलिपल्टदेखि हामी काम सुरु गऱ्यौँ काम सुरु गरिसकेपछि 3 दिन एकदम कष्टकर जिन्दगी जिएर 3 महिना समय बिताएँ किनकि मेरो एजेन्टले मलाई चाहिँ 5 स्टार होटलको कोठा जस्तो देखाइएको थियो सुत्ने तर मैले आफ्नो कोठा पाएँ माकुराको जाल र उरुसको पोकोभन्दा बाहिर केही पनि थिएन कोठामा न त पलङ थियो न त ओछ्यान थियो न त कपडा थियो न त के थियो रातभरि मच्छरले खान्थ्यो त्यस पछाडि न त कम्पनीले दियो हामीले दुखैले काम गरेर चाहिँ 3 महिनासम्म बिताएँ जो 62 सालको दिन थियो 2062 सालको बडा दशैं नेपालमा रमझम मनाइरहेको अवस्था थियो त्यस दिन अब म चाहिँ काम नगर्ने भनेर मैले बोसलाई सुपरभाइजरलाई काम हराइसकेपछि उसले बोसलाई भनिसकेपछि जसरी भने काममा आउनुपर्छ तेरो देश होइन तेरो बाउको कम्पनी होइन यस्ता शब्दहरूले प्रहार गरिसकेपछि म मेरो साथीहरूलाई लिएर म कम्पनीमा गएँ कम्पनीमा गइसकेपछि दिउँसो ठ्याक्कै 11:30 बजे भएको थियो सायद नेपालको 9:45 भएको जस्तो लाग्छ मलाई दशैंको टिकाको दिन थियो त्यस दिन अचानक मिसिन पड्कियो 11:30 बजे मैले चलाएको मिसिन पड्किँदाखेरि मेरो मिसिनले चाहिँ फलामका टुक्राले हात किच्चिआयो र बोसले प्राइभेट क्लिनिकमा लगेर ब्यान्डेज गर्यो र 4 दिनसम्म पनि उपचार नभइसकेपछि मैले चाहिँ त्यस कम्पनीमा छोड्ने नियत गरेँ नेपाली राजदूतावास गएँ केही पनि भएन गभर्नमेन्ट गएँ केही पनि भएन
किनकि म त केही काम नहुनुको अर्थ चाहिँ त्यस कम्पनीमा म जाँदाखेरि एग्रिमेन्ट पेपरै रहेनछ। त्यो चाहिँ नेपालसँग डिमान्ड लिन नसक्ने कम्पनी भएको कारणले गर्दाखेरि मान्छे बोलेर नेपालको जस्तो दयाकारी रूपमा नहेरिँदो रहेछ र हामी विदेश जान्छौँ पैसा कमाउनको निमित्त, तर त्यहाँ गइसकेपछि हामी नेपालमा अरू केही कामको रूप देख्दैनौँ, तर उहाँ गइसकेपछि अलपत्र पर्छौँ। काम गर्दा होस् या नगर्दा होस् कामको प्यारो बनेर बस्नु पर्दो रहेछ र मलाई उपचारविहीन बनायो। 22-25 दिनसम्म उपचार नहुँदा मेरा अम्लाहरू सबै कुहिएर झरे। त्यतिखेरको दिन सम्झिँदाखेरि अहिले पनि दुःख लागेर आउँछ मलाई, किनभने नेपालमा भएको भएदेखि एउटाले अर्कोले सहयोग गर्थ्यो। मानवता भएको देश नेपाल मात्रै जस्तो लाग्यो। नेपालीहरूले पनि सपोर्ट गरेनन्। त्यस पछाडि मेरा अम्लाहरू सबै कुहिएर झरिसकेपछि बल्ल तल्ल गभर्मेन्टमा केस पुग्यो। केस पुगेपछि गभर्मेन्टले कम्पनीमा छापा मार्यो अनि त्यस पछाडि मात्रै प्रोसेसिङ भएर म फर्केँ। जब विदेश हामी नेपालीहरू उहाँ गइसकेपछि जब सुँगुरले पनि नरोपिकन चेतेँ भन्दैन, त्यसरी नै हामीले पनि वैदेशिक रोजगारमा गएर अलपत्र परिसकेपछि मात्रै हामी आफ्नो श्रमको बारेमा थाहा हुँदो रहेछ। म त्यस पछाडि हृदय दुःखले 3 महिनाको अन्तराल हस्पिटल बसाए पछाडि म 8 महिनाको समय त मैले दुःख सुख बिताएँ। 11 महिनाको कन्ट्याक्ट रहेछ कम्पनीमा। त्यस पछाडि चाहिँ मैले 3 महिना चाहिँ उहाँको श्रम साप्ताहिक भन्ने पत्रिका, नेपाली पत्रिका, त्यसमा जीवन बोहरा पोखराका दाई उहाँले मलाई पेपरमा काम गर्ने अवसर दिनुभयो। त्यस पछाडि मैले 3 महिना पेपरमा काम गरेँ, समाचार लेखेँ। त्यस पछाडि 11 महिना पछाडि मलाई बोसले बोलाएर मलाई 2टा अप्सन दियो, मेडिकलमा जाने या आफ्नो देश जाने। त्यस पछाडि मैले आफ्नो देश जाने भनेर चाहिँ भनिसकेपछि मलाई 5 दिनको टाइम मागेर म नेपालमा त आएँ। नेपालमा आइसकेपछि मलाई पठाउने एजेन्टको विरुद्ध मैले केस दर्ता गराएँ। करिब 17 महिनासम्म केसको डिल भयो। त्यस पछाडि लास्टमा एउटा दुखी, एउटा हातखुट्टा बिगारेर आएको व्यक्ति आफ्नो जीवन चाहिँ कर्कलाका पातमा राखेर आएको जीवनलाई कानुनी रूपले पनि अलिकति सपोर्ट नगरेको जस्तो फिल भयो र मैले केस फिर्ता लिएँ। त्यसपछिका दिनहरू मेरो अन्धकारले छाउन थाल्यो। जब 63 सालमा फर्केँ, करिब 64सम्म मैले चाहिँ मेन्टली इको जस्तो भाव भयो मलाई। परिवारदेखि लिएर छरछिमेकी साथीभाइ सबैले पहिलाको जस्तो माया स्नेह नदिएको पो हो कि भनेर मेरो आफ्नो पीडामा भइसकेपछि एउटा प्राइभेट कम्पनीमा जागिर खाने अठोट गरेँ। याक्थुमहाङ निर्माण सेवा, तेज प्रकाश कुरुङमाङ, त्यो कन्स्ट्रक्सन हो। त्यसमा पनि मैले 1.5 वर्ष चाहिँ काम गर्ने पाएँ। काम गर्ने भइसकेपछि मैले धेरै साथीहरूबाट माया पाउँदै गएँ। हुँदाहुँदै जागिरले पनि मलाई सन्तुष्टि नदिइसकेपछि अब म पारिवारिक भएको मान्छे, परिवार भइसकेपछि परिवारको दायित्व पुरा गर्नको निमित्त मैले अर्को पार्टिसन हेरिसकेपछि मैले एउटा स्थानीय कच्चा पदार्थ भएको आफ्नो गाउँघरमा रहेको जुनसुकै क्षेत्रमा पनि उत्पादन गर्न सक्यो र त्यसको बजार विस्तार गर्न सक्यो भने त्यसले चाहिँ आफ्नो जीवनयापनलाई सफलता मिल्छ होला भन्ने लागेर मैले चाहिँ यस बाँसलाई छनौट गरेँ 2067 सालमा। 67 सालदेखि मैले 69 सालमा पाँचथर जिल्ला एउटा आफ्नो जिल्ला हो, त्यसमा मैले एउटा प्रदर्शनीबाट एउटा चाहिँ प्रेरणाको स्रोत पाएँ। मलाई छनौट गरेर जुन दोस्रो स्थानमा हासिल गरिदिनु भयो त्यो जुन आयोजक समितिलाई अहिले पनि उहाँहरूलाई म मुरी धन्यवाद दिन चाहन्छु। त्यस पछाडि लगत्तै मेरो मनोबल बढ्दै गयो। एउटा हातले गर्दा नहुने केही पनि रहेनछ। अब त्यस पछाडि हुँदाहुँदै मैले 69 सालमा इलामबाट पूर्वाञ्चल नेतृत्व गरेँ। पूर्वाञ्चलमा पनि दोस्रो स्थान हासिल गरेँ। हुँदाहुँदै 72 साल फागुन 9 गते काठमाडौँको भिरकुटी मण्डपमा मैले जुन मेची महाकाली अभियन्ताको रूपमा म पुगेँ। म पुगिसकेपछि त्यहाँ पनि एउटा राम्रो नतिजा, राम्रो छाप, मेरो एउटा हातको पहिचान, इमानहरूलाई सपोर्ट गरेर मेरो क्षमतालाई चाहिँ उत्कृष्ट बनाएर म जुन काठमाडौँमा मेची महाकाली पनि मैले जित्ने सफल भइसकेपछि अब मेरो निराशाका बाटाहरू सकिएछन्। मैले गर्न सक्ने जति म गरेको रहेछु अझै पनि यसलाई चाहिँ म निरन्तरता दिन्छु भनेर मैले 72 सालदेखि अभियन्ताको रूपमा म अघि आउन थालेँ। हुँदाहुँदै 4 वर्षको अन्तरालमा मैले 2800 जना बेरोजगार युवाहरूलाई रोजगारको मुखी बनाएको छु। म फरक क्षमता भएर के भएर असम्भव भन्ने कुरा केही पनि रहेनछ। भर्खर मात्रै 2075 साल चैत 2 गते BBC सेवामा पनि मलाई चाहिँ तानियो। BBC सेवाले चाहिँ एउटा सानो उपनाम दिनुभएको छ, त्यो हो नेपालको एकमात्र बाँस किङ। जो बाँसलाई एउटा गाउँघरमा भएका बाँसलाई चाहिँ मैले बजार विस्तार गर्दै अहिले मेरो बजार 5वटा जिल्ला
मा चाहिँ पुग्न सफल भएका छन्। विभिन्न ठाउँहरूमा चाहिँ मैले उद्यमी उत्पादन गरेको छु। उहाँहरूलाई एउटा पहिला शङ्का उठ्थ्यो, बाँसको सामान बन्न त बन्छ, तर त्यो कहाँ लगेर बेच्ने। एउटै क्षेत्रमा 4-5 जना उद्यमी भयो भने एकजना उद्यमीले मात्रै आफ्नो क्षेत्र कभर गर्न सक्छ। तर मैले उहाँहरूलाई एउटा सान्त्वना दिने गरेको छु। मेरो बजार अत्याधिक ठुलो छ, तपाईँहरू निराशा नहुनुहोस्, उत्पादन मात्रै गर्नुहोस्, म आफै लिन्छु भनेर मैले 4वटा जिल्लाको सामान मैले आफै बजार मार्केट गरेर उहाँहरूलाई उद्यमी बनाएको छु। त्यही नै सबभन्दा ठुलो भूमिका रहेछ जस्तो पनि फिल भएको छु। हो, हामीले मेहनत गर्ने हो भने सानै कामबाट सुरुवात गरेर पनि ठुलो सफलता पाउन सक्छौँ। आफ्नै घर वरिपरि आफ्नै परिवारसँग बसेर आफ्नै समाजमा रमाएर आफ्नै माटोसँग खेलेर प्रगति गर्न सक्छौँ। थोरै कमाइका लागि विदेश गइरहनु पर्दैन। फेरि अहिले त सिङ्गो संसार नै कोरोना भाइरसको कारणले गर्दा एउटा समस्यामा छ। अहिले त विदेश जाने सम्भावनै छैन। वैदेशिक रोजगारीमा भएका नेपालीहरूको व्यवस्थापन सरकारले कसरी गर्दैछ? यसको लागि सरकारले कसरी कदम चाल्दैछ, के गरिरहेको छ, अनि सरकार ती व्यक्तिहरूलाई, ती नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के सन्देश दिन चाहन्छ? हामी एकैछिन अब एउटा कुराकानीका केही अंशहरू प्रस्तुत गर्दैछौँ। वैदेशिक रोजगार बोर्ड जसले यस्तै काम गर्ने गर्छ वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूको कल्याणमा र हितमा, त्यो बोर्डले के भनेको छ, यो विषयमा के गरिरहेको छ, आउनुहोस् एकैछिन यो कुराकानीका केही अंशहरू हेरौँ। बोर्डकोमा अहिले जति रकम छ हामीसँग सीमित रकम छ, 1500 थोपा गरेर जम्मा गरेको एउटा रकम हो। अहिले हामीले श्रावण महिनामा मात्रै वैदेशिक रोजगारको क्रममा मृत्यु भएर वा अङ्गभङ्ग भएर जो आउनुभएको छ, मृत्यु भएको कामदारको परिवारको नजिकको हकदारलाई रु 7 लाख दिइन्छ र अङ्गभङ्ग भएर आएकोमा क्षतिपूर्ति र स्वास्थ्य उपचारको लागि पनि हामीका निवेदन दिनेहरूलाई 7,000 देखि 7 लाखसम्म हामी दिन्छौँ। श्रावण महिनामा चाहिँ यो कामको लागि मात्रै 3 जना महिला 91 पुरुष गरेर 94 जनालाई 6 करोड 24,10,000 रुपियाँ हामीले चाहिँ आर्थिक सहायता दियौँ। यो हामीले दिनै पर्ने, यो हाम्रो एन्डमै भएको व्यवस्था हो। अङ्गभङ्ग भएका कामदारहरूले पनि हामी आर्थिक सहायता दिन्छौँ। हामीले 13 जनालाई, 1 जना महिला समेत 13 जनालाई 67,55,000 रुपियाँ श्रावण महिनामा मात्रै दियौँ। त्यसै गरेर अब जुन वैदेशिक रोजगारको क्रममा मृत्यु भएको छ उहाँहरूको शव नेपाल हामी ल्याउँछौँ। नेपाल ल्याएपछि एयरपोर्टदेखि जहाँसम्म गाडी जान्छ त्यहाँसम्म हामी निःशुल्क ढुवानी पनि गरिदिन्छौँ, पुर्याइदिन्छौँ होइन। यो कामको लागि मात्रै श्रावण महिनामा हामीले 98 जनाको शव त्यसरी पुर्याइदिउँ। यो लकडाउन भन्नुहोस् अथवा निषेधाज्ञा यस्तो अवस्थामा पनि आएका शवहरूलाई परिवारमा सम्पर्क गरेर हामीले 98 जनाको शव चाहिँ पुर्यायौँ। यसको लागि चाहिँ तपाईँको 18,21,000 जति खर्च भएको छ। मैले एउटा उदाहरण के दिएँ भने यो 1 महिनामा मात्रै करिब हामीले 7 करोड भनौँ न 7 करोड 9,86,000 जति हाम्रो खर्च भएको छ। अब यो त हामीले नियमित राहत दिनै पर्ने काम हामीले दिइरहेका छौँ। योदेखि बाहेक उद्धारको कुरा आयो, अघि मैले तपाईँलाई भने उद्धारको लागि अब यो पटक चाहिँ उद्धार योभन्दा अगाडि पनि भइराखेकै हो। वैदेशिक रोजगार ऐनको चाहिँ दफा 75(2) अनुसार अल्पत्र परेका श्रमिकहरूलाई नेपाल फिर्ता ल्याउनको लागि कोषको रकम प्रयोग भइराखेको हो। अब अहिले चाहिँ वैदेशिक रोजगार त्यसपछि आएर चाहिँ वैदेशिक रोजगार उद्धार भन्नासाथ अब कोष भनेर सबैको ध्यान त्यता गएको छ। किनभने मास स्केलमा अब चाहिँ उहाँहरूलाई उद्धार गर्नुपर्ने देखियो, सबैको ध्यान त्यता गइरहेछ। तर यो कोषको रकमलाई पनि अब एउटा चाहिँ न्यायोचित ढङ्गले वितरण गर्ने सन्दर्भमा अब निर्देशिका बमोजिम हामीले रकम पठाउँदाखेरि करिब यो 1 अर्ब जति चाहिँ यसैको लागि हामीले छुट्याएका छौँ। यो आर्थिक वर्षमा यो नियोगमा रकम पठाउने चाहिँ प्रावधान के हुन्छ? नियोगले चाहिँ त्यहाँ डाटा कलेक्सन गरेर हामीलाई यति खाँचो छ भनेर रिक्वेस्ट लेटर पठाउनुहुन्छ उहाँहरूले, त्यसपछि पठाउने हो। एउटा चाहिँ अब निर्देशिका बमोजिम चाहिँ सबभन्दा पहिला छानबिन त अब नियोगले नै गर्छ। किनभने वैदेशिक रोजगार भन्नासाथै वैदेशिक रोजगारमा संलग्न श्रमिकहरूको कुरा हुनासाथ प्रारम्भिक रूपमा छानबिनको लागि जिम्मेवार भनेको नियोगै हो, परराष्ट्र मन्त्रालय हो। हामी त यता छौँ, अझ नियोग भनौँ। उहाँहरूले साँच्चैकै अल्पत्रै परेको साँच्चैकै सहयोग गर्नुपर्ने
श्रमिकहरूको तथ्याङ्क सङ्कलन गरेर सिफारिस गरेर पराष्ट्र मन्त्रालय मार्फत हामी कहाँ आएपछि अब हामीसँग सरकारी हवाई भाडा दर पनि छ, सबै कुराहरू छ। त्यसैको आधारमा हामीले पराष्ट्र मन्त्रालय मार्फत रकम त्यहाँ उपलब्ध गराउँछौँ। यो हामीले सुरु पनि गरिसकेका छौँ। अहिले मलेसियामा चाहिँ 86 जनाको अहिले तुरन्तै उद्धार गर्नुपर्ने अवस्था देखेपछि हामीले पैसा पठाइदिइसकेका छौँ टिकट किन्नको लागि। अब त्यहाँ अन्य व्यवस्थापनको कामहरू भइरहेको छ। अब उडान सुचारू भइसकेको छ। नियमित उडानहरू आउन थालेपछि त्यो उहाँहरूलाई हामी नेपाल ल्याउँछौँ, क्वारेन्टाइनमा कहाँ कहाँ के गर्नुपर्ने हामी गर्छौँ। जोस् यो प्रक्रिया सुरु भइसक्यो। अब 1 अर्बभन्दा बढी यो राहत कल्याणमै जान्छ। 1 अर्ब चाहन्छौँ हामीले उद्धारमा राखेका छौँ। हेर्नुहोस् है, अहिले तेस्रो महत्त्वपूर्ण कुरा अब हामीले अघि मैले 2-3टा कुरामा हामीले ध्यान दिइरहे भनेको प्राथमिकताको आधारमा उद्धारको कुरा मैले गरेँ। राहतको कुरा मैले तपाईँलाई एउटा श्रावणको उदाहरण दिएँ। यो चाहिँ 12 महिनासम्म त्यसरी जान्छ र फर्किसकेपछि अल्पत्र परेर समस्यामा परेर फर्किएका नेपाली श्रमिकको सामाजिक आर्थिक पुनर्एकीकरणको पाटो पनि त्यति नै महत्त्वपूर्ण छ। नेपालमा वैश्विक रोजगारको क्षेत्रमा पुनर्एकीकरणको कार्य अगाडि बढ्न सकिरहेको छैन। बोर्डले एउटा समग्र प्याकेज तयार गरेको छ, कार्यविधि बनेको छ। त्यो कार्यविधिको आधारमा यो आर्थिक वर्षदेखि समस्यामा परेर फर्किएका श्रमिकहरूलाई चाहिँ नेपालमै उहाँहरूको पारिवारिक पुनर्मिलनका कुरा होस्, उहाँहरूलाई पुनर्स्थापना गर्ने सन्दर्भमा पनि हामी अगाडि बढ्दैछौँ। यो पाटो पनि अत्यन्त खर्चिलो र महँगो काम हो यो, होइन? यो अन्तर्गत अब चाहिँ फर्केर आएका श्रमिकको अवस्था विश्लेषण गरेर उहाँलाई मनोसामाजिक परामर्श चाहिने हो कि सुरुमा त्यो पनि चाहिन सक्छ। खास गरी अब चाहिँ महिला दाजुभाइ दिदीबहिनीहरूको कुरा गर्नुपर्दाखेरि र दाजुभाइको कुरा गर्नुपर्दाखेरि पनि अब कोभिडको कारणले मानसिक रूपमा पनि समस्यामा परेर फर्किनेहरू पनि त हुन्छन्। उहाँहरूलाई मनोसामाजिक परामर्श सेवाहरू चाहियो। अथवा त्यस्तै अवस्था भयो भने त अब सुरक्षित गृह सेल्टर हाउसका कुराहरू उहाँहरूलाई सुरक्षित रूपमा राखेर ट्रिटमेन्ट गरेर मात्रै अनि फर्दर प्रोसेसमा जाने कुराहरू चाहिएला। वित्तीय साक्षरताको कुरा चाहियो। अब नेपाल सरकारको चाहिँ अब लक्ष्य नै के हो भने हाम्रो आन्तरिक श्रम बजारमा जति आउँछन् अब उहाँहरूलाई आन्तरिक श्रम बजारमै खपत गर्ने र बाध्यतावश वैदेशिक रोजगारमा जाने जुन ट्रेन्ड छ त्यसलाई चाहिँ न्यूनीकरण गर्दै जाने भन्ने छ। उहाँहरूलाई सिप तालिम दिनु पर्यो। त्यो मतलब चाहिँ के भने हामीले चाहिँ उद्यमशील बनाएर यहीँ उद्यमशील त बनाउनु पर्यो, किनभने रोजगारीले मात्रै सम्भव छैन, स्वरोजगार बनाउनु पर्यो। त्यो सबै अब त्यो सिप तालिम बनोस्, उद्यमशीलता तालिम बनोस्, अथवा उहाँहरूलाई वस्तुगत सहायताका कुराहरू अथवा वित्तीय संस्थाहरूमा पहुँच पुर्याउने सन्दर्भका कुराहरू, यी सबै एउटा समग्र प्याकेजको रूपमा बोर्डले चाहिँ कार्यक्रम अगाडि ल्याएको छ। अब यो विषम परिस्थितिमा हामी बढ्न नसकेका मात्रै हो, अहिले यो निषेधाज्ञा छ, नभए हामी अगाडि बढिसक्थ्यौँ। हजुर, हामी फेरि पनि भन्छौँ आफ्नै माटोमा सुन फल्छ। हामीले थोरै कमाइको लागि विदेश गइरहनु पर्दैन। जानै छ भने धेरै कुरा बुझेर जाने, तर त्यो पछिको कुरा। अहिले त विदेश जाने कुनै अवस्था नै छैन। कोरोना भाइरसको महामारी एक दिन त अन्त्य हुन्छ नै, त्यसपछिको पनि जिन्दगी त हामीले सोच्नु छ, प्रगति त सोच्नु छ। त्यसले गर्दा अहिलेदेखि नै पाइला चालौँ, सुरक्षित रहेर दूरी कायम गरेर अहिलेदेखि नै स्वरोजगारका केही उपायहरू अपनाउन सकिन्छ कि त्यतातिर लागौँ, हामी आग्रह गर्छौँ। नेपाल सरकारले पनि विभिन्न कार्यक्रमहरू ल्याएर यसका लागि सहयोग गर्ने योजना बनाएको छ, गरि पनि रहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम त्यसको एउटा उदाहरण हो। यहाँहरूको छिमेकमा, यहाँहरूको स्थानीय तहमा यस विषयमा यहाँले बुझ्न सक्नुहुन्छ। हामी कार्यक्रमबाट छुट्टिन्छौँ। अब समय सकिन आँटेको छ। अर्को हप्ता फेरि आउँछौँ। कार्यक्रम यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ। हामी यहाँहरूका कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छन् भने तिनको पनि अपेक्षा गरिरहेका छौँ। तिनै माध्यमबाट यहाँहरूले हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ, प्रश्न राख्न सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद। समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जान, आए अर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार, हाम्रो एउटै आराधना रोजगार।